ल प्यानल दाजु ल ल ल ल साथीहरु जोरे सर्दिनुहोस् मिलेर बस्दिनुहोस् सानो भगडामा 3 जना बस्दिनुहोस् मिल्छ भने काखमा पनि राख्दिनुहोस् यता पनि है Oh my god. माकलबारी आयो ल हाम्रो भिआइपी कुर्सीहरू पनि जाँदैछ हामी मान्छे यहाँ छुटाउँदै अब केहीको भिडियो गर्न नपाएर मैले चाहिँ मुलाको भिडियो गर्दैछु है मुलाको मैले टेन्सनै गर्न हामी चाहिँ मान्छे बढ्दै है अहिले भयो हैन ल ल ल आए 2 hours later. अनि रमाइलो भयो अनि यस्तै हुन्छ अनि हाम्रो सेन्से के छ खबर ल अब पिकनिक स्पोटमा चाहिँ आइपुगिसक्यौँ हामी यस्तो बवाल छ टेबल पनि यस्तो नेचुरल भ्यू है नेचुरल भ्यू बिहान आउने मान्छेहरूलाई के छ कुन बेला हो के छ जान्छ अर्को गाडीमा अनि अब सबैतिर भ्याउनु पर्यो नि त एउटा गाडीमा छैन अनि उता नि गर्नु पर्यो हाम्रो गाडीको ब्लक छैन छ सबैतिर छ ल भन्देऊ न केही हाम्रो के छ आज चाहिँ हामी हाम्रो कन्सल्टेन्सी कन्ट्याक्ट नेपाल एजुकेसनबाट हामी चाहिँ यहाँ स्टुडेन्टहरू मिलेर होइन सबैजना चाहिँ यहाँ एकदमै एउटा अविस्मरणीय क्षण बनाऊ भनेर चाहिँ हामी यहाँ कन्ट्याक्ट नेपाल एजुकेसनले द्वारा आयोजना गरिएको पिकनिक स्पोटमा चाहिँ हामी आइपुगेका छौँ अनि यो अलिक कठिनै थियो भर्खरै आइपुग्यौँ हामी चाहिँ होइन अब भव्य सभ्य गरेर हामीले यसलाई चाहिँ एकदम अविस्मरणीय क्षण बनाउनु पर्छ त्यही भन्न चाहन्छु अनि यो कुर्सीहरूको डेकोरेसन देखेर यहाँ बवालै होला जस्तो के एकदम राम्रो यो बवालै हो हुनै पर्यो प्लानिङ साथ सबै प्लानिङ साथ भइरहेछ है त हामीले रमाइलो गर्ने हो बवाले हो अहिले यो डाँडै भसिन सक्ला है रतन कार्कीसम्म पुर्याउँछु म तर बवाल आउने के भन्नुहोस् या अझ जाओस् मलाई एउटा केटी चाहिँ मिलाइदिनु कालो आयो होला है कति रहेछ यसरी यहाँ सबैभन्दा गोरै मै छु जस्तो लाग्यो क्या फेमस म लास्टै फेमस हेर्नुपर्छ यहाँ ब्रेडलाई टक्क दाजु यो कुन कन्सल्टेन्सीको हो यो हजुर ब्रेड जाम अरू त्यसपछि यहाँ बन्दैछ यो के हो कसको हो ए चनाको पानी हो चना ठिक छ तिमीलाई भोक लागेको छैन चाँडै आयो जस्तो लाग्यो कि ढिलो आयो कि छिटो आयो कि के हो ठिकै छ भएको भए खाइदिन्थेँ अब पाकेको रहेन चाहिँ के गर्नु उसलाई ऊ फेरि हिमाल देखाउन दिइरहेछ है जिउन गरिरहेको छु हिमाल है दोस्त तिमीलाई के पीडा छ कि क्या हो दोस्त पीडा भयो ए सिधा बनाउने यता उयोलाई यता आफ्नै जस्तो भयो नि अर्काको भन्न पर्दैन हाम्रो यहाँ हुँदैछ हाम्रो त हुँदैछ ल सबै यता बसौँ तिमीले भन्न खोज्यो कि
हो ऊ त फेरि बच्चैदेखि होइन दोस्त है रहस्य छ के हो यो खोइ पुरै खोलिदिउँ न एकसाथ म कति हाल्दो रहेछ म हेरेर बस्छु नि ल यहाँ हेर्नु है मान्छे हालो हो कहाँ जान लाग्यो भने कि महँगोवाला थाली 400 त थालकै परेको छ घुमाउनु भागो भाइ खाइदिन्थे अब पाकेकै रहेन चाहिँ के गर्नु अब ल चाहन ल दोले ब्रेक ल्याम्मै बनायो हजुर के छ खानपिन सबै एकदम बवाल हो ल है हाम्रो यो खानपिन सब ठिक छ नि सबै ल होइन गुनासो अब अर्कोचोटि सरले एकदम राम्रोसँग बुझेर मात्र उगानु होला दोस्त सबै ठिक छ नि चिया कस्तो छ हो ए बहिनी त्यहाँ अलि चिनी कम छ रे एक दुईटा भाडामा राख्नु न हैन चिनी थप्न लागेको छ हो थपिन त यहाँ त मैले त 3-4 जनाले भनिसक्यो ल दोस्तले काम हानिरहेछ क्या आज यहाँ हेर न गुनासो यहाँ के भयो गुनासो यस्तो राम्रो मान्छेहरु नेपालमा रहेछ भनेको क्या अब सेलसेली विदेश लहरमा लागेन नि अहिले खानुहुन्छ 10 वटा ब्रेड अहिले खानुहुन्छ 2टा अन्डा एउटा मात्रै हो दोस्त ब्रेड पनि के ब्रेड पनि त्यो पुसाइ भएन यार अलि राम्रोसँग पुस्नु पर्यो ल सर म्याडम चाहिँ यहाँ मजाले मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो जानै लानुको A few moments later. सहभागी हुनुभएका सम्पूर्ण साथीहरूलाई म यस स्पोर्टकोमा वरिपरि राउन्ड लागेर बस्न हार्दिक अनुरोध गर्दछु भव्य बनाउँछौँ आज हामी विगतका सबै दुःखहरू भुलेर पोखरीमा तरङ्ग आयो भने कुनै पनि वैज्ञानिकले रोक्न सक्दैन त्यसको लागि समय कुनै पर्छ जाने होला लो नमैया पैसा सम्हाल कालो काले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल उहाँहरूको लागि एकचोटि जोरदार ताली बजाऊ इच्छुक हुनेले स्टेजमा आएर डान्स गरिदिनु होला लाइन गयो हामीलाई विद्युतले पनि साथ दिएको छैन त्यसैले हामीले चाहिँ हाडी ल्याएर सहभागी इच्छुक सहभागी हुने चाहिँ अगाडि आइदिनु होला नटेकी किन सिधै गइदिनु होला ट्यु चालेर जाऊ अझ अगाडि अझ छोडिदिनु भाङ्गो भयो उता हो जाऊ अझ उता रमाइलो छ नि होइन
अर्को आयो ल जानु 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 यता आएन आडीपुर गेम सम्पन्न भइसकेको छ। यसै गरी हाम्रो जयन्ते डाम्नु विजय भएको छ। कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू सर मिस सम्पूर्णलाई मेरो विनम्र तरिकाले नमस्ते भन्न चाहन्छु। हाम्रो चाहिँ कार्यक्रम निकै बाँकी छ। यसमा डान्स छ, गीत छ, विभिन्न कार्यक्रमहरू जोडेर निकै लामो छ। एउटा घैँटो पनि फुटेको छैन, एउटा घैँटोको चैतो मात्रै फुट्या हो। हेर, डान्स गर्ने भए गर, गीत गाउने भए गाओ। तिमीहरूको हजुरबा मरेको छैन, जिउँदै छ। अहिलेलाई हिट्नी गरौँ, मन पर्यो भने फेरि रिक्वेस्ट गर्नु होला। चामलको भाटा मासु खाएपछि त पाँडेलाई त फेरि भित्रबाट पाँडेको पनि पाँडे राजा आउँछ क्या एकछिन। हेर, यो टोकिर बजाइदिन म अपरेटर साथीलाई अनुरोध गर्दछु। डान्स गर्न इच्छुक हुने महानुभावहरू स्टेजमा आएर नाचिदिनु होला र बाँकी रहेकोले ठाउँमा बसेर ताली बजाएर साथ दिनु होला। डाँडा घरे साइली तिमी मुटु धड्कनमा रुन पाऊ, तिमी सँगै हाँस्न रुन पाऊ। तिमी मलाई पर्लाई नै मन पर्नी, तिमी मलाई पर्लाई नै मन पर्नी। तिमीले छके आँखाले नहेर्नी। अब हाम्रो म्युजिकल चेयर सञ्चालन हुन आँटेको छ। पार्टिसिपेट हुने एक एकवटा कुर्सीमा गएर बस्दिनु होला। कुर्सीमा गएर बस्दिनु होला। केटा कुर्सीमा बसाइ बसा बसा बस्दिनु होला। पार्टिसिपेट हुने जति नै ओ खेल्ने कति भयो यता यता खेल्न जति कुर्सीमा गएर बस्दिनु होला। बस बस यो खेल्नेको अनर है। हेलो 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 हामी म्युजिकल चेयर चाहिँ हामीलाई पछि पनि फेरि हाम्रो बाँकी कार्यक्रमहरू सञ्चालन हुनेछ।
ल अब एउटा हामी एउटा ग्रुप डान्स हाल्छौँ सोनु भयो भने मात्रै पनि हुन्छ है फुटाउनै पर्दैन What's
2 hours later. 21 दिनको सङ्घर्ष पश्चात 21 दिनको सङ्घर्ष पश्चात अनेकौं दुःख पीडाहरू सधैँ खुकुरीको धारमा जीवन राखेर अनेकौं दुःख आलोचनाहरू सहँदै मेरा जिजु हजुरबुवा महेश ढकालको सञ्चना पोनी तरिकाले सारा डाउनालाई चकित पार्दै यस धुलीखेल 1000 सिडी बलभद्र पिकनिक स्पोर्टमा आउन सफल भएका छौँ। मिल्यो त होला नि होइन, नमिले नि केही छैन। लिसन टर्टिपेन्ट्रे नाम्नो लिसन यो पाहाडी राजासँग पंगा लिनुभन्दा एकचोटि तेरो दाहिने दिमागले मजाले सोच, होइन भने तराई झरेर हानिदिन्छु तेरी बुढीलाई पर्पोज। 1997 मा भतिजोले लगेको थियो, के गर्ने बुढो भइयो। कस्तो टरुनो होइन, यसमा टरुनोको पन छ होला। वयस के आएको छ सोच्नु परेन, नानीलाई थाहा छैन। हेर सानी छिन् थाहा पाउँदिनन्, भट्टै बोलिहाल्छन्, के बोल्यो भने त्यो थाहा पाउँदिनन्, के गर्ने। अरू पनि होला नि, पालो दिनु पर्यो कि परेन। अब हामीसँग फेरि एउटा गेम रहेको छ, अफिस स्टाफहरूको चियर रेस। सेन्चे दिदीहरू म्यामहरूको सबको अफिस स्टाफ, त्यसको लागि हाम्रो कोअर्डिनेटर टिमले त्यहाँ हेल्प गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। A few moments later. ग्रुप डान्स खै सबैजनाले ग्रुप डान्स गरेर रमाइलो गरिदिनु होला।
सम्पूर्ण साथीहरूलाई अगाडि आउन अनुरोध गर्दछु। अगाडि आइदिनुहोस् न, नजिक आइदिनुहोस् न, नजिक सर्कलमा बस्दिनु न अनुरोध गर्दछु। त्यसै गरी खादा लगाइदिनको लागि विवेक सेन्सेलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी गिफ्ट अथवा प्राइज दिनको लागि रमेश सेन्सेलाई यहाँ उपस्थित हुन अनुरोध गर्दछु। पहिलो चरणको हाँडी फुटाउने प्रतियोगिताको प्रथम को हुनुहुन्छ थाहा छ होइन? को हुनुहुन्छ? सन्देश ढुङ्गाना। उहाँलाई यहाँ स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु र सेन्सेहरूलाई अबिर खारा र प्राइज दिन अनुरोध गर्दछु। ताली। चित्रल धेरै लगाइदिनुहोस् सबलाई। कस्तो भइरहेछ? कस्तो? एकदम खुसी हो? तर तिमीले 1000 जितेर डाहा लगाइरहेछ। सबजना ताली बजाइदिनु। तो सानो न यार भाषण। खै त ताली बजाउनुहोस् न, ताली। ताली ताली खै त ताली। नाइस नाइस। सन्तीले मार्केट खायो। त्यसै गरी मलाई त चकमा दिइरहनु नि। दाइले गीत त दामी हानेको थियो अनि यताबाट एउटा जाओस्। ढ्याम्नाहरूले जे होस् मलाई छानेछन् है। कन्ट्याक्ट नेपालको चिनोटो दिएनन्। यो गीत फेमरेट भए पनि हाट पर्यो। बुढो मान्छेलाई यति भए पनि सन्टो गयो होइन त महेश्वर। त्यसै गरी अब विद्यार्थीको तर्फबाट कन्ट्याक्ट नेपाललाई एउटा टोकन अफ लभ छ। कन्ट्याक्ट नेपाल एजुकेसनका एमडी म्यानेजिङ डाइरेक्टर महेश ढकालज्यूलाई अनुरोध गर्दछु। फोटो खिचिदिनु अनुरोध गर्दछु। त्यो त मलाई पर्नु पर्ने। एकचोटि अलिक राम्रो फोटो खिच्नु ल, एकछिन है। पहिला अरू लगाइदिनु न। अलि लगाइदिनु, मलाई धेरै लगाइदिएको सेन्सेले।
ल अब एउटा हामी ग्रुपिङ फोटो खिच्यौँ है त ग्रुपिङ फोटो चारजनाले चाहिँ गिफ्ट हेम्डोर 2जनाले गिफ्ट हेम्डोर पायौँ 2जनाले चाहिँ के अरे कन्ट्याक्ट नेपालको त्यो गिफ्ट हेम्डोर पायौँ यतिकैमा हामी सन्तुक गर्दछौँ पिकनिक कार्यक्रम एकदम सफल भयो एयरबटिज जयन्ती भटिज एकदम सफल भयो मैले पनि पाहाडी राजाको क्यारिकेचर गरेको थिएँ बुढो मान्छेले पनि यो गिफ्ट हेम्डोर पाएँ म खुसी छु